नमस्कार, तपाईं संचार क्लब नेपाल हेरिरहनु भएको छ। टेबल टकबाट खगेन्द्र सुनारको हार्दिक स्वागत छ। संचार क्लब नेपालको उत्पादनहरू पढ्नका लागि sancarclub.com लगइन गर्नुहोस्। त्यस्तै हेर्न र सुन्नका लागि संचार क्लब नेपाललाई सब्स्क्राइब गर्नुहोस्। हामी कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरबाट बोलिरहेका छौं। संकटको उत्पन्न भयो, झण्डै यी वर्षहरूको अन्त्यबाट गएको वर्षको अन्त्यबाट कोरोनाको महामारी उत्पन्न भएसँगै देशमा लकडाउन भयो। विभिन्न चरणमा विभिन्न बेलामा गरिएका लकडाउनले जनजीवन असाध्यै प्रभावित बन्यो। असाध्यै अप्ठ्यारो परिस्थितिहरू सिर्जना भए यी बीचका समयहरूमा। यो अप्ठ्यारो परिस्थितिमा यो देशको तीनवटा सरकारहरू, संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूले के कस्ता कामहरू गरे, जनताको सबैभन्दा नजिकको र आफ्नै सरकार नजिकैको सरकार भनेको स्थानीय सरकारहरूको गतिविधिहरू के कस्ता रहे, यी काम गर्दाका यो अप्ठ्यारो अझै टरिसकेको छैन, यो अप्ठ्यारो अझै गइसकेको छैन। यही अप्ठ्यारोको बीचबाट हामीले यो कार्यक्रम निर्माण गरिरहेका छौं। यो अप्ठ्यारोलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, स्थानीय सरकारका आयुहरू छुट्टिँदै गर्दा, कार्यकालहरू छुट्टिँदै गर्दाका प्रभावकारिताहरू के कस्ता रहे, यी र यिनै सेरोफेरोमा यस्तै सेरोफेरोमा रहेर आजको टेबल टकको यो टेबलमा आज हामी छलफल गर्दैछौँ। त्यसका लागि आजको टेबल टकको यो अङ्कमा वीरेन्द्रनगर नगरपालिका सुर्खेतका प्रमुख प्रशासकीय अधिकृत टीकाराम ढकाल आजको टेबल टकको यो अङ्कमा हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा प्रवेश गरौँ। स्वागत छ सर यहाँलाई। हस्, धन्यवाद, नमस्कार। के छ तपाईँको व्यक्तिगत हालखबर, सन्चो बिसन्चो? सब ठिकै छ, अहिलेसम्म सन्चै छु। कोभिड-19 को प्रभावले छोएको छैन, अरू रोग पनि अहिले लागेको छैन, सबै ठिकै छ। व्यक्तिगत रूपमा सोध्नु हो, यो सम्म चाहिँ बचेरै काम गरिरहनु भएको छ? एकदम, अहिलेसम्म सबै ठिकै छ। म र मेरो अफिसको स्टाफहरू पनि अहिलेसम्म त्यस्तो प्रतिकूल केही असर परेको छैन। वीरेन्द्रनगर नगरपालिका भित्रको कार्यालय चाहिँ सुरक्षित छ होइन? यो तपाईँहरूको अफिस चाहिँ सुरक्षित छ? अहिलेसम्म चाहिँ सुरक्षित नै छ भन्नुपर्छ। यो तपाईँ जहाँको प्रमुख कर्मचारी हुनुहुन्छ, कर्मचारीहरूको प्रमुख हुनुहुन्छ, यो भनेको राजधानीको नगरपालिकाको, अझै मुकामको नगरपालिकाको हुनुहुन्छ। यो फेरि कर्णालीको प्रवेशद्वार पनि हो यो बाटो चाहिँ नि। बडो अप्ठ्यारो चाहिँ छ होइन? यहाँ दिन प्रतिदिन कोरोनाका सङ्क्रमितहरू बढिरहेका छन्। कसरी व्यवस्थापन गरिरहनु भएको छ यो? यहाँ त यहीँका मानिसहरू मात्र छैनन्, यहाँ विभिन्न जिल्लाबाट बाहिरबाट आएका, बसाइसराई गरेर आएका, पढ्न बसेका, भाडामा बस्ने, व्यवसाय गरेर बस्ने हरेक खालका मानिसहरू छन्। कसरी व्यवस्थापनहरू गरिरहनु भएको छ यो अप्ठ्यारो परिस्थितिमा? हो, यहाँले भनेको जस्तै पक्कै पनि हामी वीरेन्द्रनगर नगरपालिका एउटा अरू नगरपालिकाको र हाम्रोमा अलिकति सिनारियो फरक पनि छ। हामी प्रदेशको राजधानी पनि हौँ, जिल्ला सदरमुकाम पनि हौँ र यो कर्णाली प्रदेशको एउटा हब पनि हौँ हामी। त्यो भएको हुँदाखेरि यहाँ बाहिरबाट आएर बस्ने जनसङ्ख्या अलिकति बढी छ। हाम्रो डाटा हेर्ने हो भने करिब 1 लाखको हाराहारीमा मात्रै वीरेन्द्रनगरको स्थायी बसोबास गर्ने जनसङ्ख्या रहेको छ। तर हामीले सेवा दिँदाखेरि चाहिँ वीरेन्द्रनगरले नगरपालिका वासीको मात्रै सेवा दिएर पुग्दैन। यहाँ करिब 3 गुणा बढी जसो जनसङ्ख्याहरू हाम्रो स्थायी बासिन्दाभन्दा बढी 3 लाखभन्दा प्लस व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ हाम्रो सेवा लिइरहनु भएको छ भन्ने हामीलाई यसभन्दा अगाडि हामीले चाहिँ त्यो महसुस गरेका छौँ। त्यो डाटाले पनि देखाएको छ। ठिक छ, यो डाटाकै कुरा गर्दै गर्दा अहिलेसम्म कति मानिसहरूको उद्धार गर्नुभयो तपाईँहरूले? हामीले उद्धार भन्दाखेरि अब उद्धारलाई कस्तो रूपमा लिने भन्ने कुरा हुन्छ। वीरेन्द्रनगरमा कर्णाली प्रदेशको नाका पनि हो यो। वीरेन्द्रनगरमा आइसकेका व्यक्तिहरू हामीले करिब चैत्र पश्चात विदेशबाट आएकाहरू मात्रै 7,000 भन्दा बढी व्यक्तिहरूलाई कसैलाई 1 दिन राखेर, कसैलाई चाहिँ चिया खाजाहरू खुवाएर, कसैलाई पानी चाउचाउहरू खुवाएर, कसैलाई चाहिँ 14 दिन पनि राखेर, त्यसरी चाहिँ 7,000 भन्दा बढी कर्णालीवासीहरू र वीरेन्द्रनगरवासीहरूलाई चाहिँ हामीले उद्धारको रूपमा चाहिँ त्यसरी खाना पनि त्यतिलाई नै खुवाउनु भयो।
खाना यस्तो छ, कसैले एक साग खानुभयो, कसैले खाजा मात्रै खानुभयो, आउँदा जाँदा ट्रान्जिट बिचमा परेको थियो। यहाँलाई थाहा छ बिचमा कोही कसैलाई छुनु त के 2 मिटर नजिक पनि जान नमिल्ने अवस्था थियो, त्यस्तो अवस्था थियो। त्यो विदेशबाट आएको व्यक्ति हिँडेको बाटोमै हिँड्न पनि गाह्रो अवस्था भइरहेको बेला वीरेन्द्रनगरमा म र मेरो हाम्रो टिमले चाहिँ सके जति राहत वितरणको कार्यक्रममा होस् अथवा राहत वितरण गर्नुभयो तपाईँहरूले? जना भन्नुहुन्छ भने त 74,000 जनाभन्दा बढी हामीले चाहिँ राहत वितरण गर्यौँ, प्राप्त गरे। राहत भनेको दाल चामलहरू? राहत भनेको त त्यही बेसिक निड्स जे हुन्छ त्यही नै हो। हामीले चामल दियौँ, दाल दियौँ, नुन दियौँ, तेल दियौँ र त्यो विभिन्न प्याकेजहरू विभिन्न चरणमा गर्दाखेरि ती चिजहरू चाहिँ छुटेनन्। कहिले क्वान्टिटी तलमाथि पारेर निर्णय अनुसार झन्डै 74,000 मानिसहरूलाई त्यो 74,000 व्यक्ति र 21,000 परिवारमा एकजनादेखि लिएर 10-12 जनासम्मको परिवार सङ्ख्या पनि थियो। 74,000 भन्दा बढीलाई दियौँ। जो त्यो दिएको सम्पूर्ण डाटा नामनामेसी विवरणसहित हामीले वेबसाइटमा सार्वजनिक पनि गरेका छौँ। गरिसक्नु भएको छ? त्यो वेबसाइटमा राखिसकेका छौँ। कसलाई दिनुभयो भन्ने त्यो सबै छ हैन? सबै छ, कुन व्यक्तिले कुन परिवारले कति पाउनुभयो भन्ने ओडाहरूबाट दिएको ओडा कार्यालयहरूकै सूचना पार्टीहरूमा पनि टाँक्नु प्रकाशन गर्नुभयो र त्योभन्दा नगरपालिकाबाट दिएको सम्पूर्ण समरीको रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ वेबसाइटमा यो बिचमा यो स्वास्थ्यसँग जोडिएका भएर स्वास्थ्यसँग जोडिएका यी उपचारका कुराहरू स्वास्थ्य सामग्रीहरू के ल्याउनु भयो, के गर्नुभयो? यहाँले यो कुरा मलाई सम्झाइरहँदाखेरि हामी त्यो सङ्कट अब बिस्तारै टर्दै गएको कि जस्तो अहिले हुँदाखेरि अलि सामान्यीकरण भएको जस्तो देखिन्छ। तर त्यतिखेर कस्तो थियो, गाडीहरू नचल्ने अवस्था, अनि त्यसपछि मान्छेको बिचमा जान नमिल्ने अवस्था, सुर्खेतमा केही पनि उत्पादन छैन, यहाँलाई थाहा छ, औषधिहरूदेखि लिएर। हामीले चाहिँ विभिन्न संस्थाहरूसँग समन्वय गरेर हेलिकप्टरबाट भेटिएम ल्याएर समेत हामीले चाहिँ PCR टेस्ट अगाडि बढाएका हौँ र काठमाडौँबाट नै धेरै जसो हामीले सामानहरू ल्यायौँ। हामीले के ल्यायौँ, मास्क, ग्लोभ्स, सेनिटाइजर्सहरू त भइ नै हाल्यो। त्यसको अलावा हामीले चाहिँ RDT गर्नको लागि RDT किटहरू किन्यौँ केही, अनि केही चाहिँ भेटिएम पनि हामीले भेटिएमको किटहरू पनि किन्यौँ। जो अहिलेको यो मितिमा तपाईँ यहाँ बसेर भन्दै गर्दा कति जतिको राहत वितरण गरियो, कति जतिको स्वास्थ्यका सामग्रीहरू ल्याइयो, यी यातायातमा कति खर्च भयो, केही छ तपाईँसँग डाटा? लगभग कति जति खर्च भयो भन्ने वीरेन्द्रनगर नगरपालिकाले? यहाँले भन्नुभएकोमा हामीले चाहिँ कोरोना व्यवस्थापनको कोष स्थापना गरेका थियौँ। त्यो कोषमा चाहिँ हाम्रो 7 करोड 11 लाख रुपियाँको कोष सुरुदेखि अहिलेसम्म जम्मा भएर आएको छ। 7 करोड 11 लाख जम्मा भयो, 11 लाखको कोष हो र त्यो मध्ये हामीले करिब 6 करोड 24 लाख रुपियाँ जसो असार मसान्तमा खर्च भयो। र यो खर्चमा यहाँले भने जस्तो अलि मोटो रकम चाहिँ 2 करोड 26 लाख प्लस चाहिँ हामीले राहत वितरणमा खर्च गऱ्यौँ। र त्यो राहत वितरण पनि खरिद प्रणालीहरू के भए भन्ने खालको जिज्ञासाहरू धेरै साथीहरूले गर्नुभएको थियो। हामीले चाहिँ सरकारी निकायबाटै खाद्य संस्थान भनौँ जनजिब्रोको भाषामा, खाद्य संस्थानबाटै र साल ट्रेडिङबाटै हामीले ल्याएर र त्यो रेटभन्दा नबढ्ने गरी नै हामीले खरिद व्यवस्थापन गरेर त्यसरी गरेका हौँ। र त्यसपछि हामीले क्वारेन्टाइन व्यवस्थापन गर्दाखेरि त्यहाँ चाहिने लत्ता कपडाहरू, खाद्यान्न, अनि उहाँहरूलाई हामीले 4 छाक खाना खुवाउँछौँ भनौँ न, बिहान र दिउँसो खाजा अनि साँझ र बिहान खाना गर्दाखेरि खानाको खर्च, त्यो लत्ता कपडाको खर्च अलिक बढी छ। र यो भेटिएम अनि त्यसपछि RDT औषधि र औषधिजन्य खर्च चाहिँ त्यसको तुलनामा अलिकता कम छ। यतिका पैसा खर्च भएको रहेछ हाकिम साहब, तर मानिसहरू स्कुलमा अप्ठ्यारो ठाउँमा बस्न बाध्य भए, खानै पाएनन् भन्ने समाचारहरू आयो, उद्धारै भएन, हिँड्दैछौँ, भोकै छौँ, नाङ्गै छौँ, सङ्क्रमणहरू बढै छन्, तपाईँहरू पर्चिबाट फेरि निषेधाज्ञा जारी गर्दै हुनुहुन्छ, कतिको प्रभावकारी भयो यी खर्चहरू? यसलाई हेर्दाखेरि चाहिँ हुन त तपाईँहरू जस्तो हामीले आफै विश्लेषण गर्ने भन्दा पनि सञ्चार माध्यम र आम जगतले के भनेको छ त्यो आम जगत भन्छ त्यति प्रभावकारी भएन। प्रभावकारी चाहिँ भएन भन्दा पनि कुन मानेमा कहाँ भएन भन्ने चाहिँ हामीले टिपोट गर्न खर्च बढी भयो तर जनताले सुविधा पाएनन्। अब यस्तो छ, अब जनतालाई नै सुविधा दिने भन्दा पनि हामीले चाहिँ बाहिरबाट आएका व्यक्तिहरूको उद्धारमा
क्वारेन्टाइन व्यवस्थापनको लागि एउटा त्यसरी लागेका हौँ र हाम्रो क्वारेन्टाइन व्यवस्थापनको मैले चाहिँ त्यति ठुलो कम्प्लेन कमजोरी छैन तपाईहरुको क्वारेन्टाइन वीरेन्द्रनगरले सञ्चालन गरेको कुनै पनि कमजोरी छैन त्यसमा अब कमजोरी नै नभएको त कहीँ पनि हुँदैन एकाध होला तर अरूको हामीले तुलनात्मक रूपमा भन्दाखेरि कर्णाली प्रदेशका अन्य पालिकाहरूमा भन्दा वीरेन्द्रनगरले गरेको म्यानेजमेन्ट चाहिँ चुस्त छ टप लेभलमा छ भनेर चाहिँ मैले यहाँ भन्न सक्छु 1 गतेबाट 5 गतेसम्म यो निषेधाज्ञाको कुरा के हो यो कुरा तपाईहरुले हामीले जे सुनेका छौं त्यही नै हो वास्तवमा हामीले कोरोनाको लेभल बढ्दै गयो हाम्रो डरको लेभल चाहिँ घट्दै गयो त्यो भएको कारणले जनताहरूले सबै कुरा जानेका छन् सुसूचित भएका छन् र पनि भिडभाड कति पनि पटक्कै कम भएन र हामीले टेस्ट गर्दाखेरि वीरेन्द्रनगरमा मात्रै यहाँलाई थाहा छ 3 दिनको अवधिमा 3-4 दिनको अवधिमा 47 जना वीरेन्द्रनगरका पोजिटिभ केसहरू आयो र यो आइसक्यो समुदाय लेभलमा पनि आयो पहिला त हामी कहाँ बाहिरबाट आयातितहरूको लागि मात्रै थियो विदेशबाट आएकोहरूको लागि मात्रै देखिएको थियो अहिले चाहिँ समुदाय लेभलमै फैलिसकेको हुँदाखेरि र यो यहाँलाई थाहा छ चाडबाड को कारणले तीजमा जमघट दर खाने हिँड्ने गरगहना किन्ने कपडा किन्नेदेखि लिएर बजारमा ठुलो भिड भयो हामीले कसै गरी पनि सम्झाउन सकेनौँ प्रहरी प्रशासन नगरपालिका स्थानीय सरकार कसै गरी सम्झाउन नसकेपछि फेल हुनुभयो हामीले चाहिँ उहाँहरुले फेल हुनुभयो उहाँहरुले फेल भन्दा व्यवस्थापन हामी गर्दै छौं ठ्याक्कै फेल भनेको भन्दा पनि व्यवस्थापनको स्ट्र्याटेजी चेन्ज गरेका हौं अहिले र हामीले के गर्यौं सुरुको लटमा चाहिँ भिडभाड हुने कार्यालयहरुको सेवा प्रवाह रोक्यौं आन्तरिक कामहरु मात्रै गर्यौं र त्यसले सिम्बोलिक देला र उहाँहरु फेरि बाटामा ननिस्किनु होला भनेको अझै भिडभाड त्यस्तै देखेपछि तीज पनि छ चाडबाड पनि छ त्यसको बीचमा मान्छेहरुको जमघट धेरै नहोस् भनेर त्यो नियन्त्रण गर्नको लागि चाहिँ हामीले सुझाव पनि दिएका थियौं जिल्ला प्रशासनले निषेधाज्ञा जारी गर्यो ठीक छ तपाई यो स्थानीय सरकार जो जनतासँग प्रत्यक्ष सरोकार राख्छ त्यहाँको प्रमुख कर्मचारीको नेतृत्व गरिरहनु भएको छ स्कुलहरु बन्द छन् काम गरेर खाने कलकारखानाहरु बन्द हुने अलिकता भिडभाड हुन लाग्यो बन्द गर्दिहाल्ने सबै बन्दै बन्द भन्दा अर्को कुनै विकल्पहरु गर्न सक्नुहुन्न सर तपाईहरु त विद्वानहरु विज्ञहरु पढेर लेखेर बुझेर संसार भोगेर देखेर केही डिजाइन केही भएर तपाईहरु त्यहाँ पुग्नु भएको हो केही छैन तपाईहरुसँग बन्दको भन्दा विकल्प हेर्नुस् खनाजी यो करिब अब हामी 8-9 महिना जसो विश्वमा यो फैलिएको भयो र यसको औषधि पत्ता लागेको छैन तपाई हामी सबैलाई थाहा नै छ यसको इम्युनिटी पावर बढाउने हो भनेर भनिएको छ तातो पानी खाने हो भनिएको छ र यी र मास्क सेनिटाइजर लगाएर हिँड्ने हो भनिएको छ यी अवेयरनेसका कुराहरू गरिएकै छ र यसको विकल्प भनेको सोशल डिस्टेन्सिङ नै रहेछ तपाई हामी चाहिँ जमघट नहुने र व्यक्ति बीचमा चाहिँ दूरी कायम गर्ने 2 मिटरको दूरी कायम गर्ने त्यसो हुँदा यो रोग एकबाट अर्कोमा नफैलिने रहेछ र अब हामीले यसरी बन्द गर्यौं भने र यो अवधिमा हामीले बन्द मात्रै गर्ने हैन बन्द गरेर टेस्टको दायरा बढाउँछौं फेरि हामी यो समुदायमा र बाहिरबाट आएका व्यक्तिहरूलाई हामी चाहिँ द्रुत गतिमा यो 5-6 दिनसम्म यो थपिन पनि सक्ला अथवा यो 5 दिन भन्दा कममै पनि टुङ्गिन सक्ला यो बीचमा फेरि हामी दिनहुँ टेस्ट गर्छौं यो बन्दको लागि मात्र बन्द होइन बन्दको लागि होइन यो चाहिँ विदेशबाट आउने चाडबाड लक्षित र अनि यसमा टेस्ट बढाएपछि यसको ट्रेन्ड हेर्छौं हामी संक्रमितको संख्या कस्तो छ समुदायमा कस्तो जान्छ र त्यसपछि बाहिरबाट आएकामा कस्तो छ त्यसलाई हेरेर हामीले पनि सुझाव दिन्छौं यद्यपि हामीले निषेधाज्ञा गरेको त होइन हाम्रो सुझाव चाहिँ यसमा रहन्छ र जिल्ला प्रशासनसँग हामी त्यो बैठकहरुमा पनि समन्वयात्मक बैठकहरुमा बसेका हुन्छौं र त्यो अनुसार चाहिँ हेरफेर हुन्छ र मैले यी जनताहरूलाई अथवा हाम्रो सेवाग्राहीहरूलाई यो पर्न आएको कठिनाई अवस्थामा सरकार फेलै भएको सरकारले नसकेर बन्द गरेको भन्ने भन्दा पनि जनताहरूलाई हामीले बुझाउँदै पनि उहाँहरूले चाहिँ नबुझिदिएर हामीले चाहिँ जबरजस्ती भए पनि घरै बस्दिनुस् र यो बीचमा हामी फेरि एउटा केही नयाँ रिजल्ट आउँछ कि भनेर यो गर्न थालेको यो वीरेन्द्रनगरले मात्र नयाँ गरेको होइन यहाँलाई थाहा छ बर्दियामा छ दैलेखमा छ बाँकेमा छ र नेपाल सरकारले पनि पालिकाहरूको अवस्था हेरेर सील लकडाउन बन्द गर्न सक्ने छ पनि भनेको छ म्यान्डेट दिएको यो सरकारी माथिल्लो तहको सरकारसँगको कुरा पनि हुँदै गर्दा प्रदेशको सरकारले संघीय सरकारले स्थानीय सरकारहरूलाई सहयोगै गरेन भन्ने खालका समाचारहरू टीका टिप्पणीहरू आइरहेको बेला तपाईले चाहिँ पाउनु भएको छ कि छैन प्रदेशको सरकारले तपाईलाई कति सहयोग गरेको छ संघीय सरकारले कति सहयोग गरेको छ सहयोग पाउनु भएको छ कि छैन सहयोग छ अब हाम्रो संविधानमै यहाँहरुले छ 3 तहको सरकार छ 3 तहको सरकारमै आपसी समन्वयमै अगाडि बढ्ने भन्ने नै हाम्रो नेपालको संघीयताको मोडालिटी पनि हो र यसमा संघीय सरकारले विधि कानुन नीतिहरू बनाएर सहयोग गरेकै छ र त्यसै प्रदेश सरकारसँग पनि हामी त यहाँ अब नजिकै
पनि छौँ, प्रदेश सरकारको राजधानीमै छौँ। त्यो भएको हुँदाखेरि हामीले एकल डिसिजन गर्न सक्दैनौँ, समन्वयात्मक रूपमा हामीले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यहाँले भने जस्तो कुनै एकाध केसहरूमा चाहिँ कहिलेकाहीँ एकल निर्णय भएको कारणले दुविधाहरू उत्पन्न भएका त हुन सक्छन्। मैले 100% नै समन्वय भएर अगाडि बढेको छ त भन्दिनँ, तर साथ सहयोग र अझ विशेष गरी सङ्कटलाई अथवा यो विपदलाई, कोभिड म्यानेजमेन्टलाई चाहिँ हेर्दाखेरि सबै तहका सरकारहरूले चाहिँ यसमा एकजुट भएर लाग्नुपर्छ भनेर समन्वयात्मक रूपमा हामी अगाडि बढेका छौँ। तपाईँ यसो भन्नुहुन्छ, तर तपाईँ नै पहिलो मान्छे भेटे भागिन्छ। मैले यो बिचमा जति सामाजिक सञ्जालहरूमा आए, जति ठाउँमा कुराहरू सुनियो, चाहे ती तराईका नगरपालिकाका, त्यहाँका गाउँपालिका, त्यहाँका स्थानीय तहका कुरा हुन्, चाहे यहीँ हाम्रा पहाडतिरका हुन्, जे छ स्थानीय सरकारले मात्रै गरेको छ, हामीले त सहयोगै पाएको छैनौँ भनेर कुर्लिरहेका छन्। किन त्यसो भनेका हुन् तिनीहरूको? सहयोगै किन? सहयोग अब त्यो विश्लेषणको एङ्गल पनि हुनसक्छ। अब मैले भनेको जस्तो सहयोगको कुरा गर्दाखेरि मैले भने 7 करोडको हाम्रो कोभिडको कोष भयो भने नि, त्यसमा चाहिँ आर्थिक रूपमा हेर्ने हो भने सङ्घीय सरकारबाट अहिलेसम्म वीरेन्द्रनगरको राहत कोषमा रकम आएको छैन। त्यो हुँदाखेरि असहयोग भयो अथवा सहयोग भएन भन्ने खालको विश्लेषण एउटा हो कि? अनि प्रदेश सरकारबाट पनि 69वटै पालिकाहरू कर्णाली प्रदेशका जति रकम दियो त्यसकै अनुपातिक रूपमा लगभग त्यस्तै खालको रकम दियो। जबकि जनसङ्ख्या हेर्ने हो, सेवा हेर्ने हो भने चाहिँ वीरेन्द्रनगरमा बढी छ, करिब 30 लाख जस्तो मात्रै हामीलाई प्रदेश सरकारले दिएको थियो। त्यो र यस्ता कुराहरू विश्लेषण गर्ने हो भने चाहिँ अलिकता नहेरेको हो कि भन्ने जस्तो देखिएला। तर वीरेन्द्रनगर नगरपालिका त हामी समन्वयकै रूपमा अगाडि बढिरहेका छौँ। ठिक छ। यो वीरेन्द्रनगर नगरपालिकाका निर्णयहरू, कामहरू किन विवाद रहित भन्न सक्दैनन्? किन विवादमै हुन्छ? साना साना निर्णयहरू जो कुरा कानुनत रूपमा पनि फलो गर्नु पर्थ्यो वा सबैका मानसिकतालाई पनि बुझ्नु पर्थ्यो। स्थानीय सरकार भनेको त यही टोल छिमेकको सरकार हो, यी सबैका चित्त बुझाएर जानु पर्थ्यो। किन यो विवाद रहित भन्न सक्दैनन् यहाँका निर्णयहरू? निर्णयमा यस्तो छ हेर्नुहोस्, अब निर्णय एउटा उदाहरण यहीमा दिइहालौँ है। अहिले केही समय अगाडि तपाईँहरूले विद्यालयमा नर्सहरू राख्ने कुरामा समावेशी भएन भनेर दलित समुदायले एउटा मुद्दा मामिलामा समेत पुग्यो। यो अगाडि पनि एउटा यो पार्क निर्माणको कुरालाई लिएर पनि ठुलो विवादहरू भयो। के उदाहरण दिए मैले तपाईँलाई? एकदम किन विवाद रहित बनेन? विवाद किन हुन्छ भन्नेतिर जानुपर्छ हामीले। विवाद किन हुन्छ भन्दा दुई पक्षीय अथवा दुईभन्दा बढी पक्षीहरूको इन्ट्रेस्ट बाजियो भने विवाद हुन्छ पक्कै पनि। त्यो इन्ट्रेस्ट बाजिँदाखेरि के हुन्छ भने दुईटा इन्ट्रेस्ट छन् भने अथवा दुईटा चाहना छन् भने कुनै पक्षका व्यक्तिहरूका, एउटा त विधिसङ्गत, नीतिसङ्गत र कानुनसङ्गत हुन्छ, एउटा त पक्कै अर्को जुन इन्ट्रेस्ट छ नि त्यो त विधि विपरीत पनि हुनसक्छ नि। तर उहाँहरूलाई लाग्छ कि मेरो आफ्नो अनुकूल निर्णय भइदिएको भए हुन्थ्यो भन्ने खालको लाग्छ र त्यसरी गर्दाखेरि चाहिँ भएका जति विवाद भएको छन् ती गलत हुन्। ती बाहिरबाट जति आवाज उठेका छन् ती गलत आवाजहरू, बाहिरका सबै आवाजहरू गलत हुन् भनेर मैले भन्दिनँ। र विधिसङ्गत रूपमा हेर्दाखेरि हामीले काम गर्नु भएको छ तपाईँहरूले त्यो विधिसङ्गत छ? हामीले गरेका निर्णयहरू अब विधिसङ्गत, सबै जसो निर्णयहरू विधिसङ्गत छन्। हामीले विवेक प्रयोग गरेर निर्णय नीतिहरू बनाएका छौँ र कहीँ कतै यति गर्दा गर्दै पनि यो पनि बनाउने हामीले सुपरनेचुरल पावरले बनाउने होइन, हामी कर्मचारी जनप्रतिनिधिहरूले बनाउँदाखेरि कहीँ कतै विधि ओपन टक गरेर एउटा टेबल टक गरेर एउटा छलफल चलाएर त लिन सकिन्थ्यो होला। सबैको राय सुझावहरू समेटेर जान सक्ने अवस्था चाहिँ रहँदैन। सकिन्छ। यहाँले भने जस्तै अब स्थानीय सरकारमा त्यही सबैको राय सुझाव समेट्ने भनेरै समावेशी किसिमको 3 तहकै सरकारको संरचना छ। हाम्रो नगर कार्यपालिका पनि समावेशी चरित्रकै छ, यहाँलाई थाहा छ। महिला, दलित, जनजाति सबैको प्रतिनिधित्व रहने गरी छ र त्यहाँ हामीले पटक पटक छलफल गरेर नीतिहरू ल्याउँछौँ र नीतिलाई इन्फ्लुएन्स गर्ने केही तत्त्वहरू चाहिँ हुन सक्छन्। यहाँले भने जस्तै मैले पूर्ण दोष रहित हुन्छ नीति र निर्णय भनेर भन्दिनँ। नीतिमा इन्फ्लुएन्स गर्ने केही तत्त्वहरूले बदनियत राखेर कहिलेकाहीँ त्यस्ता निर्णयहरू भएका हुन सक्छन्, ती सच्चिनुपर्छ। हामीले गरेका नीति हुन्, निर्णय हुन् भने पनि सच्चिनुपर्छ। हामी आफू सच्चिएनौँ भने पनि नियामक निकायहरू छन्, अड्डा अदालतहरू छन्, माथिल्ला लेभलका सरकारहरू छन्, त्यताबाट हस्तक्षेप गरेर भए पनि यसलाई चाहिँ सच्याउनुपर्छ भन्ने मेरो मान्यता हो। र हामी चाहिँ विधि विपरीत, नीति विपरीत, संविधान विपरीत, ऐन कानुन विपरीत चाहिँ जानु हुँदैन। जस्तो अघि मात्रै यहाँले विद्यालय नर्सिङ छनौटको भन्नुभयो, हामी त बिचको एउटा कारक मात्रै हौँ। सङ्घीय सरकारको स्वास्थ्य मन्त्रालयले दिएको गाइडलाइन जो निर्देशिकामा यसलाई यति अङ्क देऊ, यता यति देऊ, यो यसरी गरेर पुरै विधि बनाएर पठाइदिएको थियो। त्यो विधिमा तलमाथि गरेको खण्डमा फेरि त्यहाँ प्रशासन नेतृत्व मैले लिएको हुँदाखेरि मलाई क्वेसन सोध्न सक्थ्यो। हो हामी कहाँसम्म जानु पर्यो भने गल्ती कसले गर्यो भन्दा पनि विधि बनाउँदाखेरि गल्ती भयो कि अथवा विधि बनाउँदा कमजोरी भयो कि
र बनिसकेको विधिमा त मैले त कस्टमाइज गर्न सक्ने कुरा त थिएन त्यसमा। त्यो भएर हुबहु पालना गरेर जानु पर्थ्यो। एउटा त्यो मैले नर्समा दलित जनजातिहरू नपरेको भन्ने विषयलाई मैले त्यसरी लिएँ र हामी करेक्सन पनि हुँदै जानुपर्छ संविधान अनुकूल। यहाँले भने जस्तै हामीले त तत्काल मैले नै पनि प्रस्ताव लगेर अबदेखि वीरेन्द्रनगरमा हुने नियुक्ति प्रक्रियाहरू चाहिँ करारमै भए पनि समावेशी चरित्रको हुनुपर्छ तपाईँले भनेर हामीले कार्यपालिकामा निर्णय गरेर मैले मेरै नेतृत्वमा ड्राफ्ट बनाएर करार कार्यविधि टेबल भएको छ। अब त्यो मलाई लाग्छ 10-15 दिनभित्रमा 1 महिनाभित्रमा करार कार्यविधि समावेशी सहितको स्वीकृत पनि हुन्छ। ठिक छ। यो तपाईँ कार्यालय जाने बाटोको हालत यसो सम्झिनुहोस्, यहाँका फुटपाथहरू सम्झिनुहोस्, विद्यालयहरू सम्झिनुहोस्। धन्न तपाईँ अझ भाग्यमानी हुनुहुन्छ, अहिलेसम्म बत्ती गएको छैन अझ यहाँ। यो बत्ती आइरहने गइरहने, पानी नहुने, बत्ती नहुने, विद्यालयको हालत त्यस्तै, बाटोको हालत त्यस्तै, त्यो तपाईँकै कार्यालय छिर्ने बाटोको हालत त्यस्तो, यो सबै देख्दा कसरी निधाइरहनु भएको छ हाकिम साहब? यसमा म मात्रै निधाएको छैन, धेरै व्यक्ति संस्थाहरू निधाएका छन्। अब मैले अलिकति भनौँ यहाँलाई, यहाँको टक सो मार्फत नै विकास भनेको इन्टिग्रेटेड हुनुपर्छ अथवा एकीकृत हुनुपर्छ। जस्तो बत्तीको कुरा गर्नु हो, बत्तीको नियमन रेगुलेसन गर्ने छुट्टै अथोरिटी छ। पानी भन्नुभयो, टेलिकम भन्नुभयो, छुट्टा छुट्टै अथोरिटी छन्। सडक भन्नुभयो, नाला भन्नुभयो, र यही सडकमा पनि स्थानीय तहले बनाउने सडक, प्रदेशले बनाउने, सङ्घले बनाउने सडकहरू बिचको समन्वय हुन सकेको छैन। र यो मोडालिटीलाई अब मैले के भन्छु भने समन्वय गरेर जानु जरुरी छ। र यी यस्ता सहरीकरण भएका र अलि रणनीतिक महत्त्व राख्ने सहरहरूमा चाहिँ एकीकृत विकास मोडेलमा जानुपर्छ, प्राधिकरणको मोडेलमा जानुपर्छ जस्तो मलाई लाग्छ। जस्तो प्रदेश सरकारको, सङ्घ सरकारको, स्थानीय सरकारको, एनजिओ आइएनजिओहरूको जसको विकास हुन्छ नि, इन्टिग्रेटेड एउटा आयोजना अथवा अफिस खोल्ने र त्यहाँबाट बिजुलीको, पानीको, बाटो, ढल अनि पिच भत्केका रुख रोप्नेदेखि लिएर सम्पूर्ण अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। अब यहाँलाई थाहा छ भूमि सम्बन्धी विवाद हुन्छ, एउटा रुख काट्नु पर्यो भने हामीलाई 4 महिना लाग्छ, वनमा जानुपर्छ, लफडा छ। अनि एउटा नाला बनाउनु पर्यो भने सडक विभागको अनि व्यक्तिको, अझ हाम्रो त के छ भने सम्पत्तिको हक छ। अदालत जाँदा बित्तिकै यहाँनिर यति 10 मिटर छोडेर अनि बाँकी मात्रै नाला बनाऊ भन्ने आदेश आउँछ, यहाँलाई थाहा छ। र यसरी मैले अघि भनेको थिएँ इन्टिग्रेटेड मोडेलमा हामी जबसम्म काठमाडौँ, पोखरा, वीरेन्द्रनगर, नेपालगञ्ज जस्ता ठुल्ठुला सहरहरूमा चाहिँ त्यसरी जान सक्यौँ भने तत्कालै एउटा नेतृत्वले बाधा अड्काउ फुकाएर अगाडि जान सक्छ। नत्र पनि अघि तपाईँले भने जस्तै कता खाल्डो परेको छ, त्यो कुन सरकारले हेर्ने हो भन्ने पनि यकिन नभएको, कुन कार्यालयले हेर्ने हो भन्ने पनि यकिन नभएको यस्तो समस्याहरू छ। दुधारका बिचमा यतिको यो चुनौती, दुधार अप्ठ्याराका बिचमा के काम गर्नुभयो तपाईँहरूले? यसो भन्न लायक अहिले टेलिभिजन मार्फत भन्न लायक केही कामहरू छन् तपाईँहरूले गर्नुभएका? हामीले यो काम गरेका छौँ है, चुपचाप मात्रै छैनौँ भन्ने केही छ सुनाउन लायक कुरा? हामीले यस्तो छ, अब स्थानीय सरकार सञ्चालन ऐन बमोजिममा हामीले काम गर्ने हो र सङ्घीयता पश्चातको पहिलो निर्वाचन भएपछिको जनप्रतिनिधिहरू र कर्मचारीहरू हामी यो सङ्घीयताको मोडेलमै र संस्थागत विकासकै लागि अलिकता अन्यल भइरहेको अवस्था थियो। यो बिचमा चाहिँ हामीले इन्स्टिट्युसनल डेभलपमेन्टका कामहरू धेरै गरेका छौँ। भनेको संस्थागत विकास, संस्थागत स्थायित्वको लागि हामीले काम गरेका छौँ। यो भन्न खोजेको एउटा संस्था भयो भने, एउटा सङ्गठन रह्यो भने, सङ्गठनले अब थप स्थायित्व कायम भयो भने त्यसपछि अगाडि विकास निर्माण र अन्य गतिविधिहरू हुनै जान्छन् भन्ने मान्यता स्वरूप हामीले चाहिँ एउटा कुशल संस्थाको रूपमा विकास गरेका छौँ एक। र त्यसपछि अन्य पालिका र अन्य सरकारहरूले गरे जस्तै विकास निर्माणका कामहरू अनि वातावरण विपद अन्तर्गतका कामहरू, रेस्क्यु गर्ने कामहरूदेखि लिएर अरू नियमित कामहरू नै हुन् हामीले गरेका। र एउटा नयाँ काम चाहिँ हामीले, म यहाँ आइसकेपछि पनि मेरै इनिसिएसनमा हामीले वीरेन्द्रनगरका 13वटा वडामा करिब 110 भन्दा बढीवटा CCTV क्यामेराहरूको इन्स्टलेसन गर्ने कार्य भर्खर सकेका छौँ। यसले शहरी सुरक्षालाई, ट्राफिक व्यवस्थापनलाई पनि यसले चाहिँ एउटा ठुलो फाइदा पुग्छ भन्ने हो। र अर्को चाहिँ हामीले विगतदेखि भएका यो लगतकट्टा नभएका सडकहरू, जमिनहरू थियो, त्यसको लागि सहरी नापीको काम अगाडि बढिरहेको छ। र गुरु योजनाको काम पनि पहिला वीरेन्द्रनगरको माथिल्लो भाग पुरानो वीरेन्द्रनगरको गुरु योजना थियो र तल्लो भाग पछि विस्तारित वीरेन्द्रनगरको पनि गुरु योजना बनाउने भनेर गुरु योजनाको कामको ड्राफ्ट, अन्तिम ड्राफ्ट तयार भएको छ। यद्यपि लकडाउनको कारणले गर्दाखेरि त्यो माथि छलफल भएर निर्णय हुन सकेको छैन र एउटा गुरु योजना मास्टर प्लान बनेको छ र संस्थागत विकासको लागि हामीले अहिलेसम्म काम गरेका छौँ। र यसले चाहिँ अहिले ठ्याक्कै रिजल्ट नदेखिए पनि आगामी दिनहरूमा अब आउने जनप्रतिनिधिहरूको टेन्युरलाई, अब आउने कर्मचारीहरूलाई चाहिँ मार्गदर्शकको रूपमा एउटा ठुलो संस्थागत स्थायित्व चाहिँ हामीले कायम गरेका छौँ।
कर्णालीका जति स्थानीय तहहरू छन् यी स्थानीय तहभित्रका विवाद, यी स्थानीय तहभित्रका समस्या, अझै ठाडो भाषामा भन्दा भ्रष्टाचार, अनियमितताका अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यो क्षेत्रीय कार्यालयमा उजुरीका चाङहरू छन्। त्यसमा तपाईँहरूका पनि छन्, वीरेन्द्रनगर नगरपालिकाका नाममा पनि उजुरीहरू छन्। यद्यपि त्यो उजुरी नै फाइनल त होइन, तर तपाईँहरू पनि त्यहाँ चोपिनु भएको छ। अलिकति भन्नुहोस् त हाकिम साहब, तपाईँहरूको कार्यालयभित्र, तपाईँले नेतृत्व गरेर बसेको कार्यालयभित्र के समस्या छ? तपाईँहरूसँग भ्रष्टाचार, अनियमितता यस्तो छ कि छैन भन्न सक्नुहुन्छ? अब यहाँले भनेको संस्थागत रूपमा भन्नुपर्दाखेरि संस्थाको ग्यारेन्टी म लिन्छु। संस्थागत रूपमा हामी कहीँ कतै अनियमितता, अपारदर्शी किसिमले निर्णय गर्ने र आर्थिक रूपमा चाहिँ हामी त्यसरी चाहिँ अनियमित तरिकाले काम गरेका छैनौँ। वीरेन्द्रनगर नगरपालिकाभित्र छैन, कार्यालयभित्र छैन, नगरपालिकाभित्र छैन। र मैले यसो भनिरहँदा अहिले मैले तपाईँसँग इन्टरभ्यू दिइरहँदाखेरि पनि अघि मैले भने हामी कहाँ 80-85 जना जनप्रतिनिधि हुनुहुन्छ अनि 210 जना प्लस मेरो मातहतको कर्मचारी साथीहरू हुनुहुन्छ। कसैको मन पेटभित्र कोही पसेको हुँदैन। कहीँ कतै बदमासी, पर्सनल इन्ट्रेस्टमा उहाँहरूले काम गर्नुभएको छ र मैले थाहा पाएँ भने थाहा पाउँदा बित्तिकै मैले चाहिँ एक्सन लिएर अगाडि बढाएको छु। योभन्दा अगाडि 1-2वटा उदाहरणहरू पनि म तपाईँलाई अफलाइनमा दिउँला। मैले आफै इनिसिएसन लिएर सुशासन कायम गर्नलाई केही कर्मचारीहरूलाई कारबाही नै गरेको पनि मैले गरेर अगाडि बढाएको छु। र जो त्यो अब मेरो नजरमा, मेरो कार्यपालिकाको नजरमा, मेरो मेयरको नजरमा नपरेर कहीँ कतै कमजोरीहरू भएका छन् भने यही टेलिभिजन मार्फत, यही सो मार्फत मैले चाहिँ आम मानिसहरूलाई म समक्ष एटलिस्ट कम्प्लेन गरिदिनको लागि कम्प्लेन गरौँ भने तपाईँ सुनवाई गर्नुहुन्छ? त्यो एकदम म पहिला यत्तिकै सुनवाई भन्नाले म अनुसन्धान गर्छु। जस प्रक्रियामा जानुहुन्छ? प्रक्रियामा तत्काल भोलिपल्टै म चाहिँ सुशासन, आर्थिक पारदर्शिताको चाहिँ हिमायती पनि हुँ। मैले त्यो गर्नु पनि पर्छ र मैले अब कहिलेकाहीँ नजानेर भएका मिस्टेकहरू हुन सक्छन्, जानेर चाहिँ पक्कै पनि हामीले मिस्टेक गर्नु हुँदैन र मैले गर्दिनँ र मेरो सङ्गठनले र म मातहतको कर्मचारीहरूले गर्दैनन् भन्ने मान्यता हो। मैले हिजो मात्रै पनि स्थानीय तहमा नयाँ होला यो वर्षको लागि सबै शाखा प्रमुख र वडा सचिवहरूसँग कार्य सम्पादन करार पनि गरेको छु। त्यसमा दण्ड पुरस्कारको कुराहरू पनि गरेको छु। समयमा काम सम्पन्न गर्नेलाई पुरस्कार र काम सम्पन्न नगर्नेलाई दण्डको रूपमा पनि गर्ने भनेर कन्ट्याक्ट मैले एग्रिमेन्ट गराएर पनि राखेको छु। र मैले सके जति र मेरो नजरमा आए जति र मैले आफूले आन्तरिक रूपमा अनुसन्धान पनि गर्छु व्यक्तिगत को कर्मचारीले के गरेका छन् भन्ने। त्यो भएसम्म चाहिँ मैले भ्रष्टाचारलाई चाहिँ वीरेन्द्रनगरमा मौलाउन दिँदिनँ, सुरु हुन पनि दिँदिनँ। म तपाईँलाई अलिकति तपाईँकै व्यक्तिगत कुरा गरौँ है। तपाईँ भित्रै छिरेर कुरा गर्दा तपाईँ त यो वीरेन्द्रनगरको यो सुर्खेतको स्थानीय बासिन्दा पनि हो। तपाईँ त्यहाँ जागिर मात्रै खाइरहनु भएको छ, हाजिर मात्रै लगाइरहनु भएको छ, कुर्सीमा मात्रै बसिरहनु भएको छ कि मनबाटै दिलबाटै म यहाँ रहँदै गर्दा केही गरौँ भनेर काम गरिरहनु भएको छ? हाकिम साहब केही बताउनुहोस् न। हो, अघि पनि मैले केही कुरा राखेँ। वीरेन्द्रनगरको विकासको लागि ठ्याक्कै विकास भनेको ग्रेजुअली जाने हो। अहिलेको पछि भोलिपल्ट ठ्याक्कै देखिने पनि त्यति धेरै केही हुँदैन र ग्रेजुअली विकासको लागि विधि कानुन नीतिहरू चाहिन्छ है। त्यसको लागि चाहिँ मैले विधि कानुन नीतिहरू बनाउने सन्दर्भमा चाहिँ धेरै हामीले कार्यविधि कानुनहरू बनाएर अगाडि बढेका छौँ। अघि मैले उदाहरण दिएँ, हामीले CCTV विस्तारको काम मेरै इनिसिएसनमा हो र इन्टिग्रेटेड सफ्टवेयर, एकीकृत सफ्टवेयरबाट सेवा प्रवाह गर्ने भनेर व्यक्तिगत रूपमा जागिरको मात्र नभइकन यो ठाउँको पनि चिन्ता छ होइन तपाईँलाई? म त यहीँ पछि त म त अवकाश पछिको जीवन होला अथवा म मृत्यु पछिको मेरो सन्ततिहरूको पनि रहने बस्ने ठाउँ भएको हुँदाखेरि पक्कै पनि मैले जागिर खाने 10 to 5 मात्रै काम गरेर अगाडि बढेको छैन। मैले बिहान 7 बजेदेखि बेलुका 12 बजी काम गरिरहनु एकदम यहाँले भनेको हो त्यही अनुसार। ठिक छ। अब थोरै म तपाईँसँग दुईवटा मात्र प्रश्न गर्छु। त्यो मध्येको एउटा प्रश्न भनेको अधिकांश मानिसहरूको, अधिकांश जनप्रतिनिधिहरूको गुनासो चाहिँ के हुन्छ भन्दा, र त्यहाँभित्रको पनि कुरा के हुन्छ भन्दा, कर्मचारीले जनप्रतिनिधिलाई नटिर्ने, जनप्रतिनिधिले कर्मचारीलाई नटिर्ने भनेको एक आपसमा तारतम्य भाका नमिल्ने हुन्छ। अनि जनप्रतिनिधिहरू भन्छन् कर्मचारीले सहयोगै गरेन, यसकारण भनेको जति हामी काम गर्न सकेनौँ, कर्मचारीको असहयोगका कारण हामी लक्ष्यमा पुग्न सकेनौँ भन्ने, र कर्मचारीहरू चाहिँ जनप्रतिनिधिको हटले यी कानुन विपरीत, नियम विपरीत हुने कुराहरूलाई चाहिँ हामीले फलो गर्न सक्दैनौँ भन्ने यी यस्तै केही कुराहरूले हुन्छ। तपाईँको भित्र चाहिँ यो समस्या छ कि छैन? यसमा के छ भने त्यही अघि भने जस्तै हो, इन्ट्रेस्टको कुरा हुन्छ। हेर्नुहोस्, जनप्रतिनिधि र कर्मचारीको कन्फ्लिक्ट जहाँ छ, जहाँ देखेका छौँ नि हामीले, म कहाँ त त्यस्तो कन्फ्लिक्ट छैन। सामान्य नीतिगत रूपमा डिस्कस डिबेट हुनु
स्वाभाविक हो 5औं दिन 10औं दिनसम्म पनि हामी डिबेट गर्न सक्छौँ नीतिगत सुधारको लागि। तर पर्सनल इन्ट्रेस्टको लागि पर्सनल इन्ट्रेस्ट जसको बाजिन्छ, जसले चाहिँ व्यक्तिगत स्वार्थको लागि अफिसलाई युज गर्न खोज्छ, अफिसको आर्थिक होस् भौतिक होस् अथवा अफिसलाई नै इन्फ्लुएन्स गर्न खोज्छ नि, त्यहाँ चाहिँ त्यो देखिन्छ जस्तो लाग्छ। र यहाँले भनेको कुरालाई मैले चाहिँ समग्रतामा एउटा के भन्छु भने स्थानीय जनप्रतिनिधिहरू हुने अफिसमा स्थानीय कर्मचारीहरू हुँदाखेरि अलिकता इगो कन्फ्लिक्ट, जस्तो उदाहरणको लागि एकजना भइरहेको खरिदार, उहाँ चाहिँ 50-55 वर्षको खरिदार र भर्खर आउने मेयर 30-35 वर्षको मेयर उपमेयर वडाध्यक्षहरूको बिचमा म रेस्पेक्ट गर्नुपर्ने, नमस्ते गर्नुपर्ने, यिनको पोलिसी मान्नुपर्ने, आदेश मान्नुपर्ने, त्यो खालको पर्सनल इगो कसैमा डेभलप भएको छ भने पर्सनल रूपमा त्यसरी कन्फ्लिक्ट एउटा हुनसक्छ। र अर्को चाहिँ यहाँले अघि भ्रष्टाचारको कुरा पनि जोड्नु भएको थियो, कहीँ कतै पनि 2 पैसाको प्रलोभनमा जनप्रतिनिधि अथवा कर्मचारी त्यसरी फसेर इन्ट्रेस्ट बाजिएको छ भने त्यहाँ चाहिँ कन्फ्लिक्ट हुनसक्छ। समग्रमा तपाईहरूले जनप्रतिनिधिहरू सहयोग पाइरहनु भएको छ र तपाईँहरूले पनि मिल्ने जति सहयोग गरिरहनु भएको छ। एकदम। अब म प्रमुख प्रशासकीय अधिकृत भनेको त कर्मचारी र जनप्रतिनिधिको बिचमा सेतुको काम गर्ने पनि हो। त्यो भएको हुँदाखेरि कहीँ कतै कन्फ्लिक्ट आइपरे पनि हामीले समाधान गरेका छौँ। त्यो चाहिँ संस्थागत हुनु हुँदैन, त्यो कन्फ्लिक्ट चाहिँ व्यक्तिगत थियो भने व्यक्तिगत रूपमै टुङ्गिनुपर्छ र संस्था व्यक्तिगत कन्फ्लिक्टले संस्थालाई चाहिँ हार्म गर्नुहुन्न भन्ने मान्यता म तपाईँलाई अन्तिम प्रश्न गर्छु। तपाईँको वीरेन्द्रनगर नगरपालिकामा नेतृत्व गर्ने 2 जना प्रमुख र उपप्रमुख 2 फरक राजनैतिक आस्था बोक्ने पार्टीबाट नेतृत्व गर्नुहुन्छ। मेयर नेपाली कङ्ग्रेसबाट, उपमेयर नेकपाबाट, तत्कालीन एमाले र अहिले नेकपाबाट प्रतिनिधित्व गर्नुहुन्छ। काम गर्दाखेरि केही गाह्रो साह्रो असहज केही महसुस गर्नु परेको छ कि छैन? मेयरबाट एउटा खालका कुरा आउलान्, उपमेयरबाट एउटा खालका कुरा आउलान्। उहाँ चाहिँ ठाडो भाषामा भन्दा तपाईँ मेयर उपमेयरको दुवैको प्रिय हुन सक्नु भएको छ कि छैन? वा तपाईँको नजरमा उहाँहरू दुवैजनामा त्यो खालको समानता छ कि छैन? के कस्तो छ उहाँहरू? तपाईँले यो 3 जना बिचको त उहाँ मेयर साहब एउटा पार्टीको प्रतिनिधित्व गर्दै त्यहाँ मेयरको कुर्सीमा हुनुहुन्छ, उपमेयर फरक, र तपाईँ हुँदै गर्दा के छ यो बिचको अलिकता चाहिँ समन्वय, यो बिचको सद्भाव के कस्तो छ सर बताउनुहोस् थोरैमा। यो यहाँले भनेको चाहिँ वीरेन्द्रनगरको केसमा अन्य पालिकामा जो मेयर उपमेयरको कन्फ्लिक्ट त्यो सुनिन्छ नि, यो कुरा पनि यहाँ छैन। र यो कुरा पनि अघि मैले भने जस्तै इन्ट्रेस्ट बाजियो भने व्यक्तिगत इन्ट्रेस्ट, फेरि अब संस्थागत इन्ट्रेस्ट, अब संस्थाको गुडविलको लागि काम गरौँ, विधिगत रूपमा काम गरौँ, विधिसङ्गत काम गरौँ भन्ने हो भने त त्यो बाजियो कन्सेप्टले संस्थालाई राम्रो गर्छ। व्यक्तिगत इन्ट्रेस्ट अथवा व्यक्तिगत रूपमा इन्ट्रेस्ट बाजिएर भएको कन्फ्लिक्ट जो छ त्यसले संस्थालाई हार्म गर्ने हो अथवा क्षति हानि पुर्याउने हो, त्यो खालको कन्फ्लिक्ट मैले वीरेन्द्रनगरमा देखेको छैन। र अन्यको तुलनामा उहाँहरू फरक राजनीतिक ब्याकग्राउन्डबाट आउनुभएको छ, उहाँहरूका विधान अथवा उहाँहरूका विधिहरू झन्डा एजेन्डा फरक होलान्, तर उहाँहरू वीरेन्द्रनगरको विकासको लागि उहाँहरूका आफ्ना झन्डा एजेन्डाको लागि चाहिँ कहीँ कतै पनि विवाद गरे जस्तो चाहिँ मलाई लाग्दैन। यद्यपि यहाँले भने जस्तै कहिलेकाहीँ अब विधिगत रूपमा उहाँले आफूले नभने पनि आफ्नो पार्टीको होल सङ्गठनको सुझावको आधारमा कहिलेकाहीँ केही विधिलाई भनौँ न आफ्नो अनुकूल बनाउन खोज्ने कुराहरू त हुन्छन्, त्यो पनि नीतिगत डिबेट हो, पछि चाहिँ विवादै हुने, मुख बाराबार नै हुने भन्ने त्यस्तो किसिमको हाम्रो छैन। जे हुन्छ मिटिङमा हुन्छ, फर्मल मिटिङमा हुन्छ, फर्मल कार्यपालिकामा हुन्छ, सैद्धान्तिक रूपमा छलफल हुन्छ, बहस हुन्छ। सैद्धान्तिक रूपमा विवादै पनि हुनसक्छ। विवादले मैले अघि भने निचोडले सैद्धान्तिक विचारले संस्थालाई फाइदा पनि गर्छ। र त्यसरी व्यक्तिगत रूपमा उहाँहरू मेयर उपमेयर दुवैजना हाम्रो चाहिँ आर्थिक रूपमा र व्यक्तिगत प्रलोभनमा चाहिँ उहाँहरूले अहिलेसम्म कहीँ कतै म 16 महिना 17 महिना भयो वीरेन्द्रनगरमा काम गर्न थालेको, उहाँहरूले त्यसरी दबाब दिएर काम गराउने, आफ्नो मान्छेलाई काम गराउने त्यो पनि छैन। उहाँहरू सिद्धान्तमा अडिग हुनुहुन्छ, विधि कानुनमा अडिग हुनुहुन्छ। र यसको मैले अरू पालिकाहरूसँग पनि र वीरेन्द्रनगरमा पनि अब यसैको निरन्तरताको पनि मैले कामना गर्छु र वीरेन्द्रनगरमा चाहिँ सौहार्दपूर्ण तरिकाले हामीले काम गरिरहेका छौँ। समय र समाजका लागि धन्यवाद यहाँलाई। हस्, यहाँले पनि मलाई यहाँको मिडियामा ल्याएर वीरेन्द्रनगरको बारेमा र मेरा आफ्नो व्यक्तिगत विचारहरू राख्ने अवसर दिनुभयो, यसको लागि सञ्चार क्लब र यहाँलाई समेत म हार्दिक धन्यवाद व्यक्त गर्छु। थ्याङ्क यू।